आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। कतिले भन्छन् जीवन प्रश्न हो, कतिले भन्छन् जीवन सङ्घर्ष हो, कतिले भन्छन् जीवन एउटा अवसर हो, र कति मान्छेहरूलाई लाग्छ कि जीवन एउटा दुःखको कथा हो, र अरू कतिलाई लाग्छ कि जीवन एउटा सुखको कथा हो, आनन्दको कथा हो। मलाई के लाग्छ, आफूलाई के लाग्छ, तपाईको लागि जीवन के हो भनेर कसैले सोध्यो भने तपाईलाई के लाग्छ? मलाई भित्रबाट जीवन के हो भन्ने लाग्छ, अथवा जे हो भन्ने लाग्छ, जीवन त्यही नै हो। अङ्ग्रेजीमा भन्ने भने वाट इज लाइफ? लाइफ इज वाट यु थिङ्क इट इज। यदि जीवन सङ्घर्ष हो भन्ने मभित्र छ भने म जीवनभर सङ्घर्ष गर्दछु। सङ्घर्ष कोसँग गरिन्छ? बाहिरको काम गर्दाखेरि मैले अलिकति मेहनत गरेर गरेँ भने त जीवन मेहनत हो भन्थे, जीवन श्रम हो भन्थे। सङ्घर्ष आफैसँग मात्रै गरिन्छ। यो पृथ्वीमा अरूसँग सङ्घर्ष गर्ने उपाय छैन। पहिले आफैसँग भित्र सङ्घर्ष नजन्मिकन अरू कसैसँग सङ्घर्ष जन्मिँदैन। त जसले जीवन सङ्घर्ष हो भन्छ त्यो व्यक्ति आफैसँग सङ्घर्षमा उत्रिन्छ, जीवन बडो बेहोसी तरिकाले बिताउँछ। किनभने सङ्घर्ष गर्नमा जोड दिएको छ कसैले भने विचारहरू चलेका चले गर्छन्। आज नयाँ विचार, भोलि नयाँ विचार, भोलि यससँग सङ्घर्ष गर्नु छ भन्ने छ, पर्सि अर्को विषयसँग सङ्घर्ष गर्नु छ भन्ने छ। अनि मान्छेसँग सङ्घर्ष गर्न मन लाग्छ, अरू धेरै वृत्तिहरूसँग सङ्घर्ष गर्न मन लाग्छ। जसका लागि जीवन सङ्घर्ष हो त्यो व्यक्तिले आफ्नो जीवनलाई युद्ध मैदानमा होमिदिन्छ। यस्तो युद्ध जुन उसले आफ्नो मनोविज्ञानबाट, आफ्नो विचारबाट आफैको लागि सृजना गरेको छ। ऊ आफ्ना लागि सृजना गरेको युद्धमा परेर होमिएर सकिन्छ। जीवन सङ्घर्ष होइन। किनभने जीवनमा के देखिन्छ त भन्दा दौडिने, मेहनत गर्ने व्यक्तिहरूले पाएभन्दा धेरै बढी कुनै सिद्धार्थ गौतम बोधि वृक्ष मुनि मात्र बसेर पाएका छन्। यदि सङ्घर्ष हो भने पनि आफ्ना नकारात्मक वृत्तिसँग मात्रै सङ्घर्ष हो। मैले आफ्ना नकारात्मक वृत्तिहरूलाई पनि जित्न सकिनँ भने बाहिर म कोसँग सङ्घर्ष गरौँ? साधारणतया सङ्घर्ष गर्न भनेर निस्केका व्यक्तिहरू, अभियन्ताहरू, यिनलाई हामीले हेऱ्यौँ भने भित्र अत्यन्तै अशान्त हुन्छ। कुनै एउटा विषयको मुद्दालाई उठाएर लिएर हिँडेका व्यक्तिहरू अत्यन्तै अशान्त हुन्छन्। त जीवनका महत्त्वपूर्ण कुराहरू दौडिँदा होइन, विश्राममा पाइँदो रहेछ। सम्भवतः मन अशान्त भएको बेलामा होइन, शान्त भएको बेलामा पाइन्छ। विज्ञानका महत्त्वपूर्ण उपलब्धिहरू पनि हेरौँ। चाहे ती आर्किमेडिसका सिद्धान्त हुन्, चाहे म्याडम क्युरीले गरेका रेडियमका आविष्कारहरू हुन्, चाहे अल्बर्ट आइन्स्टाइन अथवा सर आइजक न्युटनका आविष्कारहरू हुन्। यी सबै आविष्कारहरू त्यस घडी व्यक्तिभित्र जन्मिए जुन घडी व्यक्ति शान्त छ, जुन घडी व्यक्तिले अरू केही सोचेकै छैन। सोचेर त जीवनमा केही पनि जन्मिएको छैन। धेरै सोच्न थाल्यो भने बस निद्रा बिग्रिन्छ। धेरै बढी सोच्न थाल्यो भने जीवन बिग्रिन्छ। धेरै बढी सोच्न थाल्यो भने मन विक्षिप्त हुन्छ।
त धेरै बढी सोचेर होइन, जब सबै सोच विचारहरू शान्त भए केही बेरको लागि, त्यहाँभित्र बल्ल प्रेरणाका तरङ्गहरू जन्मिए। प्रेरणाका तरङ्गहरू, सृजनशीलताका सूत्रहरू सबै व्यक्तिभित्र हुँदा रहेछन्। स्वतःस्फूर्त रूपमा भित्रबाट जन्मिने रहेछन्। त्यसकारणले युद्धमा भएको व्यक्ति खास सृजनशील देखिँदैन। सृजनशील त त्यो व्यक्ति देखिन्छ जो बडो शान्त छ। त्यसकारणले यदि मैले जीवनलाई सङ्घर्ष हो भने मैले यो बहुमूल्य जीवनलाई खेर फाल्छु। जीवन सङ्घर्ष होइन। के जीवन प्रश्न हो? जीवन प्रश्न त हो, तर मैले यदि यो जीवनमा आकाश किन निलो छ, सूर्य किन दिनदिनै उदाउँछन्, के गरे धनी भइन्छ, के गरे गरिब भइन्छ, यी रुखहरू किन हरिया छन् भन्ने खाले सामान्य प्रश्न मात्रै गरे भने यी प्रश्नले मलाई आफूभित्र पुर्याउँदैनन्। यी प्रश्नले म जो हुँ त्यो जगाउँदैनन्। यदि मैले बाहिरको विषयहरू, बाहिर संसारका व्यवहारिक विषयका मात्रै प्रश्न मैले उठाएँ, को व्यक्ति राष्ट्रपति हुनु ठिक, को व्यक्ति प्रधानमन्त्री हुनु ठिक, भ्रष्टाचार किन बढेको छ, गरिबी किन बढेको छ, यी यस्ता प्रकारका प्रश्न मात्रै उठाएँ भने मेरो मन एक प्रकारको हुन्छ। मेरो मनले बाहिरका दैनिक जीवनका सामान्य प्रश्नहरूको उत्तर दिन सक्ने हुन्छ, तर जीवनको मूल प्रश्न शेषै रहन्छ। त्यसकारणले यदि मैले जीवनलाई प्रश्न हो भने पनि कस्तो प्रश्न हो त्यो सोध्नुपर्छ। म किन जन्मिएँ? मेरो जीवनको लक्ष्य के होला? के भयो भने म भयानक खुसी हुन सकौँला? कस्तो व्यक्तिलाई मैले प्रेम गर्न सकौँला? आफ्ना आन्तरिक गुणका विषयमा, आफूभित्र रहेको क्षमता, आफूभित्र रहेको काम गर्न सक्ने शक्ति, आफूभित्र रहेको बुद्धि, यस्ता विषयमा प्रश्न उठायौँ भने प्रश्न अत्यन्तै गहिरा हुन्छन्। म कति काम गर्न सक्छु त म हेरौँ। म कति प्रेम गर्न सक्छु त म हेरौँ। म कति शान्त हुन सक्दो रहेछु त्यो पनि म हेर्छु। त बाहिरका विषयमा मात्रै किन प्रयोग गर्ने? मैले आफ्नै विषयमा प्रयोग गर्न थालेँ। मेरै जीवनका भित्री विषयमा प्रश्न उठाएर प्रयोग गरेँ भने यी प्रश्न अत्यन्तै गहिरा हुन्छन्, गतिला हुन्छन्। जस्तो सिद्धार्थ गौतमको जीवनमा जन्मियो नि कि सत्य के हो, अथवा के भयो भने मन शान्त हुन्छ, यो एउटा प्रश्न जन्मियो। त्यो एउटै प्रश्नले एउटा सामान्य व्यक्तिलाई उठाएर गौतम बुद्ध बनाइदियो। प्रश्नको गुणवत्तामा मेरो जीवन निर्भर गर्दछ। मेरो बाँकी रहेको जीवन कस्तो हुन्छ त? मेरो मनमा जस्ता प्रश्न उठिरहेका छन् तिनले जति गहिराई दिन सक्छ, जीवनको गहिराई त्यति नै हुन्छ। त्यसकारणले जीवन एउटा प्रश्न हो, तर जहिलेसुकै प्रश्न उठाएर अर्थ छैन। आफूभित्रको गहन शान्तिमा गएर, आफूभित्रको विश्राममा गएर भित्र कतै प्रश्नको उत्तर प्रगट हुन दिनुपर्छ। यी प्रश्नका उत्तरहरू कहीँ बाहिर खोजेर भेटिँदैन। जस्तो म किन जन्मिएँ, मेरो लक्ष्य के हो, मृत्युको बेलासम्म मेरो जीवनमा के भइसक्नुपर्छ, मेरो हृदय कति गहिरो छ, ईश्वर छ कि छैन, छ भने कसरी अनुभव गर्न सक्छु, यस्ता प्रश्नहरू जन्मिए भने मैले उत्तर खोज्न हतार गर्नु हुँदैन। यी प्रश्नलाई त मैले मेरो हृदयमा पठाइदिनुपर्छ। त्यहाँ यी प्रश्नहरू बीज बनुन् र त्यहाँबाट बिस्तारै बिस्तारै अङ्कुरित हुन्। त कहीँ शान्तिको अवस्थामा, कहीँ आनन्दको, प्रेमको अवस्थामा, प्रेमको घडीमा अचानक थाहा हुन्छ कि जीवन त प्रेमको सम्भावना रहेछ। कुनै प्रेमको घडीमा बल्ल थाहा हुन्छ कि प्रेमको गहिराई नै जीवनको गहिराई रहेछ। त्यस दिन बल्ल अनुभूति हुन्छ, ओहो मैले आफूभित्र रहेको प्रेमलाई अनुभव नगरिकन, व्यक्त नगरिकन, प्रकट नगरिकन जीवन बाँचेँ। ओहो मैले कति ठुलो गल्ती गरेँ, कस्तो ठुलो गल्ती गरेँ मैले आफूभित्रको प्रेमलाई त प्रकट हुन दिनुपर्ने हो।
भन्ने त्यो धेरै पछि गएर अनुभूति हुन्छ र धेरै ढिलो भइसकेको हुनसक्छ। त्यस कारणले प्रश्न जीवनका विषयमा उठाउँ र शान्तसँग चुप लागेर बसौँ अनि थाहा हुन्छ। अर्को कुरा हामी हेरौँ ल, के जीवन दुःख हो त? हाम्रो अहिलेको अनुभव दुःखको हुनसक्छ। हो, जीवनमा दुःख छ, दुःख यथार्थ छ, दुःखलाई छुन सकिन्छ। जीवनमा कहीँ दुःख छ भने त्यसको काँडा अत्यन्तै गहिरोसम्म हृदयमा पुग्दछ। त्यस कारणले दुःखको विषयलाई कसैले इन्कार गर्न सक्दैन। जीवन दुःख हो भन्ने कुरा कसैले पनि इन्कार गर्न सक्दैन। जीवन दुःख हो। तर तत्काल अर्को प्रश्न उठ्छ, के जीवन दुःख मात्रै हो त? यो प्रश्नलाई अलिकति हामीले कोट्यायौँ भने आफ्नो जीवनमा हामीले हेरौँ न, हामीले दुःखका धेरै अनुभव गरेका छौँ, तर बिचमा कहीँ न कहीँ त खुसीको अनुभव पनि गरेका छौँ, कहीँ न कहीँ सुखको अनुभव पनि आएको छ। त जीवनमा दुःख र सुख दुवै रहेछन् भन्ने बुझिन्छ। यो दुवै यथार्थ भए। अब यो अत्यन्तै व्यवहारिक ज्ञान भयो, मैले आफ्नो जीवनबाट सिकेको पाठ भयो। जीवन दुःख पनि हो, सुख पनि हो। तर तत्काल आफ्नो मनमा अर्को एउटा पनि प्रश्न उठ्छ नि त, जीवन के दुःख र सुखको एउटा श्रृङ्खला मात्रै हो त? हामीले अझ आफूलाई कोट्यायौँ भने कहीँ विश्राम गरिरहेको बेलामा, आफ्नो काम सकेर म ओछ्यानमा गएर ढल्केको बेलामा, आफ्नो परिवारसँग भएको बेलामा, प्रकृतिमा भएको बेलामा, कहीँ भित्रबाट आफै अचानक प्रफुल्ल भएको बेलामा बाहिरी सुख जस्तो पनि लाग्दैन, दुःख जस्तो पनि लाग्दैन। जीवन अझ गहिरो लाग्छ त। सुख बाहिरी हुन्छ, बाहिरको कुनै विषयले दिएको हुन्छ। दुःख पनि बाहिरी हुन्छ, तर भित्र कतै न सुख न दुःख, कतै एउटा शीतलता, एउटा शान्ति, एउटा ढुक्कपन हुन्छ नि, स्थिरता। त्यो स्थिरताको पनि त हामीलाई अनुभव छ, यो ढुक्कपनको पनि त अनुभव छ, जहाँ न दुःख छ न सुख छ। त जीवन दुःख छ, यो त सत्य हो। तर यो मात्रै सत्य होइन, यो अर्ध सत्य रहेछ। जीवनमा सुख छ अथवा जीवन सुखी पनि छ, यो पनि सत्य हो। तर यो पनि आंशिक सत्य रहेछ, अर्ध सत्य वा आंशिक सत्य। त जीवन दुःख सुख दुवै रहेछ, यो पनि आंशिक सत्य रहेछ। किनभने दुःख र सुख भन्दा पनि कहीँ भित्र गहिरो केही अनुभव त गरेका थियौँ, हामीले गरेका छौँ जीवनमा। जस्तै एउटा बच्चा छ, आरामसँग दुध खाएर सुतिरहेको छ, खेलेको छ, किलकिलाएर हाँस्या छ। अब यो बच्चालाई के सुख भएर हाँस्या हो? यो व्यक्तिले सुखको अनुभव गर्न त अझै सिकेकै छैन, कहीँ बाहिरबाट केही भएकै छैन, कहीँ ऊ परीक्षामा उत्तीर्ण भएको छैन, कहीँ लटरी परेको छैन, कुनै पद, कुनै मान, कुनै मर्यादा पाएको छैन। बस न बाहिरी सुख छ न बाहिरी दुःख छ, दुवै छैन। र पनि यो व्यक्ति प्रसन्न त छ। यो बच्चा, यो बालक कति प्रसन्न छ, कति प्रफुल्लित छ, कस्तो उमङ्ग छ यो बच्चाको भित्र, कस्तो जिज्ञासा छ। कुनै किरा फटेङ्ग्रा जे पनि होला देख्यो भने त्यसलाई तोडेर भित्र के छ हेर्न चाहन्छ। सर्प नै भेट्यो भने तोड्न चाहन्छ। खेलौनाहरू, गुडियाहरू कति तोड्छन् बच्चा बच्चीले। त जीवन हामीले हेर्ने हो भने जीवन सुख रहेछ, दुःख रहेछ, तर दुःख र सुख भन्दा पनि गहिरो, कतै दुःख र सुख भन्दा पनि विराट तत्त्व के भन्ने त्यसलाई। त्यसैले ऋषिहरूले आनन्द भने। जीवन आनन्द पनि त रहेछ र जीवन एउटा गहन जिज्ञासा रहेछ। हेर्ने, बुझ्ने, यो जीवनभित्र के छ त खोतल्ने, यो जिज्ञासा रहेछ। त समग्रमा भन्ने हो भने जीवन एउटा सम्भावना रहेछ। मनुष्यको जीवन एउटा सम्भावना रहेछ। के को सम्भावना? जस्तो म अहिले दुःखको अनुभव गरिरहेको हुनसक्छु, सुखको, म भयानक खुसी हुनसक्छु, म बिरामी भइरहेको हुनसक्छु, अहिले म रोगी हुनसक्छु, वा म भयानक स्वस्थ हुनसक्छु,
म सफल हुन सक्छु, असफल हुन सक्छु, कुनै पनि प्रकारको अनुभव मेरो जीवनमा हुनसक्छ, तर यो अनुभव अन्तिम होइन रहेछ है। कुनै पनि अनुभव अन्तिम भने होइन रहेछ। नयाँ अनुभव जन्मिने सम्भावना रहेछ जीवन। जबसम्म मृत्यु आउँदैन तबसम्म जीवनमा सम्भावना छ, र अन्तिम सम्भावना त मृत्यु नै रहेछ, त्यो त हामीले देख्यौँ। तर त्योभन्दा पनि ठुलो कुरा जीवन एउटा सम्भावना रहेछ। के को सम्भावना रहेछ? सुख र दुःखभन्दा पर गएर कतै त्यो स्थिरता, शान्ति, आनन्दलाई अनुभव गर्ने सम्भावना रहेछ। भित्र कतै जन्मिएको जिज्ञासाले एउटा नयाँ उत्तर लिएर आउने, एउटा नयाँ बडो गजबको समाधान लिएर आउने सम्भावना रहेछ। त म यदि दुखी छु अहिले भने खुसी हुने सम्भावना पनि रहेछ। त जीवन एउटा सम्भावनाको खेल रहेछ। यी सम्भावना दुई प्रकारका रहेछन्। एउटा सम्भावना म नकारात्मकताको बाटो पुरै हिँडौँ, यो पनि एउटा सम्भावना रहेछ। म आफूभित्रको दुःख, आफूभित्रको पीडा, आफूभित्रको छटपटी बढाउँदै जाउँ, म अरूलाई नराम्रो सोचौँ, अरूको नराम्रो गरौँ, कुभलो गरौँ, जति बिग्रिन सक्छु बिग्रिने सम्भावना एउटा रहेछ। म बिग्रिँदै थाहा छैन, कुनै कंस होला, कुनै हिटलर होला, कुनै ओसामा बिन लादेन होला, यस्तो अत्यन्तै नकारात्मकताको चरम शिखरको अनुभव पनि गर्न सक्ने रहेछ। यो मेरो एउटा रहेछ सम्भावना। त अर्को सम्भावना के रहेछ? कि म खुसी हुन सक्दो रहेछु, कि म शान्त हुन सक्दो रहेछु, म अरू कसैलाई प्रेम गरेर बाँच्न सक्दो रहेछु, म जीवनमा स्नेह, जीवनमा आनन्द, जीवनमा दया, करुणा, ध्यान जस्ता सद्गुणहरू पनि जन्माउन सक्दो रहेछु। त मसँग दुर्गुणले भरिएको जीवनको सम्भावना पनि छ, मसँग सद्गुणले भरिएको जीवनको सम्भावना पनि छ। त यी दुईटै सम्भावना जतिखेर सुकै उपलब्ध छन् मसँग। त्यही त भयो नि भगवान रामको जीवनमा। यही भयो, जब भगवान रामले ऋषि गौतमकी पत्नी अहिल्यालाई भेट्नुभयो। सामान्यतया भनिन्छ नि कि ढुङ्गाको रूपमा बसेकी छिन्, त्यस्तो छैन। हामीले मूल रामायण हेऱ्यौँ भने उनको हृदय ढुङ्गा जस्तो भएको थियो। तर यी महिला हुन्, यिनका चरण स्पर्श गर्नुहुन्छ भगवान रामले पहिले, र यिनले भन्छन् कि भगवान, म त अत्यन्तै पतित भएँ, म त अन्धकारमा खसेको छु, म त दुखी छु, म आँखा उठाएर हेर्न पनि सक्दिनँ, म टाउको उठाएर हिँड्न पनि सक्दिनँ, म जीवनको अँध्यारो कुनामा खसेकी छु भगवान। त भगवान रामले यिनका चरणको स्पर्श गर्नुभयो, र त्यो मात्रै नभएर यिनका आँखाले, भगवान रामका आँखाले अहिल्याको पुरै जीवनलाई स्पर्श गर्यो। अनि भगवान राम भन्नुहुन्छ, हेर्नुहोस् माता, तपाईँ जतिसुकै दुखी भए पनि, तपाईँको हृदय ढुङ्गा जस्तो, पत्थर जस्तो पत्थरिलो भए पनि, जतिसुकै अन्धकार तपाईँको जीवनमा भए पनि खुसीको सम्भावना बाँकी छ। तपाईँले एउटा मात्रै सम्भावना देख्नुभयो, तपाईँले अर्को सम्भावना देख्नु भएको छैन। त्यो भन्ने बित्तिकै अहिल्याका आँखाहरूमा चमक आउन थाल्छन्। ओहो, हो त, मैले एउटा सम्भावना त देखेँ नि, मैले जीवनको अँध्यारो सम्भावना देखेँ, जीवनको दुःखको सम्भावना देखेँ, जीवनको न्यूनता मैले देखेँ, तर जीवनको उचाइ त मैले देखेको छैन। जीवनको खाल्डो मैले देखेँ, जीवनको सगरमाथा त मैले देखेको छैन। त्यहाँभित्र एउटा आश जन्मिन थाल्यो। स्वाभाविक रूपमा आश जन्मिन्छ। दुखी भन्दा दुखी व्यक्तिको जीवनमा पनि एउटा सम्भावना बाँकी रहन्छ, त्यो हो परम खुसी हुने। त्यो सम्भावना त उसले आफ्नो खोतल्न थालेकै छैन। त भगवान रामले भन्नुहुन्छ कि माता, तपाईँ अब अर्को सम्भावनालाई कोट्याउनुहोस्। तपाईँ जति मात्रामा दुखी हुनुभयो त्यति मात्रामा खुसी हुन सक्नुहुन्छ। जति मात्रामा तपाईँको हृदय पत्थर जस्तो भयो त्यति नै मात्रामा तपाईँको हृदय एउटा सुन्दर कमलको फुल जस्तो हुनसक्छ। अत्यन्तै संवेदनशील, प्रेमले भरिपूर्ण, जीवनले ओतप्रोत पनि तपाईँको हृदय हुनसक्छ।
यो सम्भावना तपाईँभित्र शेष छ। यसैलाई भगवान रामले अहिल्यालाई उद्धार गरिएको भनिन्छ। यो उद्धार त छुट्टै प्रकारको हुन्छ। उद्धार कतिखेर हुन्छ जीवनमा? उद्धार त्यतिखेर हुन्छ जुन दिन मैले मेरो जीवनमा सम्भावना देखेँ। यही मात्रै होइन रहेछ है जीवन। अहिलेसम्म बाँचेको जीवन मात्रै जीवन होइन रहेछ है। यसमा मैले अरू केही खोतल्न सक्दो रहेछु भन्ने थाहा पाएको दिन पापी भन्दा पापी, पतित भन्दा पतित पनि उठ्न सक्दो रहेछ। त्यही भएर त हामीले भगवानलाई पतित पावन भन्यौँ। अत्यन्तै दुःखमा भएको, अत्यन्तै पापमा, हत्या हिंसामा, कलहमा भएको व्यक्ति पनि उठेर, अङ्गुलीमाल जस्तो व्यक्ति पनि उठेर भिक्षु अहिंसक बन्न सक्ने रहेछ। यस्तै अर्को एउटा घटना भगवान बुद्धको जीवनमा छ। भगवान बुद्ध एउटा नदीको किनारमा जानुभएको थियो। उहाँले देख्नुभयो कि एउटा युवक हाम फाल्न खोजेको छ नदीमा। भगवान बुद्धलाई खबर भयो, दौडेर जानुभयो अनि रोक्नुभयो। उहाँका हातहरू अत्यन्तै बलवान थिए, बलिष्ठ थिए। राजसी हातहरू, एउटा राजकुमारका हात स्वाभाविक रूपमा बलवान हुने भए। त्यो युवालाई च्याप्प समात्नुभयो अनि भन्नुभयो, बाबु तिमी किन आत्महत्या गर्न खोज्यौ? त्यो युवकले भने, मैले जीवनको कुनै पनि सार देखिनँ। जीवनमा मैले कुनै अर्थ देखिनँ। मेरा बुवा आमासँग भयभरको सम्पत्ति छ, तर सम्पत्तिले पनि मलाई खुसी दिएन। मेरो परिवारमा मान छ, मर्यादा छ, म पढे लेखेको हुँ। सामान्य समाजले जुन कुरा भए जीवन अत्यन्तै सफल हुन्छ भन्ठान्छ, ती जम्मै कुरा मसँग छन्। तर जीवन त सफल हुँदो रहेछ। मैले कहीँभित्र तृप्ति त अनुभव गर्न सकेको छैन। कहीँभित्रको आनन्द, कतैभित्रको सन्तुष्टि मैले अनुभव गर्न सकेको छैन। यस्तो जीवन बाँचेर पनि म के गरौँ? हे योगी, तिमी को हौ? तिमीले मलाई छोडिदेऊ। त भगवान बुद्ध भन्नुभयो, बाबु मैले त जसलाई पकडेँ उसलाई छोड्ने गरेको छैन। बस उसका दुःखले उसलाई छोड्छन्, उसका पीडाले, उसको अन्धकारले उसलाई छोड्छ, तर मैले त्यो व्यक्तिलाई छोड्दिनँ। अनि भगवान बुद्ध भन्नुहुन्छ, बाबु हेर, तिमीले सबै कुरा हुँदा हुँदै पनि जीवनमा दुःख, अशान्ति, अतृप्ति रहेछ भन्ने एउटा सम्भावना त देख्यौ। तर सबै कुरा छोडेर हेर त, मैले दरबार त्यागेँ, धन, वैभव, पत्नी, पुत्र, परिवार, मान, मर्यादा, यश सब त्यागेँ। त त्यागे, सबै कुरो त्यागेपछि अनि मलाई म भित्र रहेको जुन अर्को सम्भावना हो, त्यो सम्भावना प्रकट गर्न सजिलो भयो। तिमीले आधा काम त गरिसक्यौ। संसारप्रति तिमीले पिठ्यौँ फर्कायौ, तर अब आफूप्रति अनुहार पनि त फर्काऊ। त्यो युवकको त भित्रबाट प्राण आयो। ओहो, हो त है, मैले आधा काम त गरेँ कि परिवारप्रतिको मेरो मोह सकियो, होइन भने म आत्महत्या गर्न किन आउँथेँ? धन, सम्पत्ति, मान, मर्यादा, इज्जत सबै कुराप्रतिको मोह त सकियो, मैले आधा काम त गरेँ। तर अर्को आधा काम मैले गर्न बाँकी छ। तत्काल भगवान बुद्धका चरणमा यो व्यक्ति पर्यो, लम्पसार पर्यो अनि भन्यो, ओहो, म त धेरै ठुलो गल्ती गरेछु। यो भगवानको कृपा, आहा, मैले कस्तो सही बेलामा यस्तो महत्त्वपूर्ण मान्छे भेटेँ। अब आधा सम्भावना जीवनको जुन छ, त्यो आधा सम्भावना म तपाईँको सहयोगले खोतल्छु। त भगवान बुद्धले भन्नुभयो, बाबु आऊ, म तिमीलाई अङ्कमाल गर्छु, मेरो हृदयमा तिमीलाई स्वागत छ। मैले अर्को सम्भावना खोतलेको छु। मैले जीवनका दुवै सम्भावना देखेको छु। मैले एउटा पतित जीवन देखेको छु, वेश्यालयमा मैले रात बिताएको छु, जुवा घरमा मैले रात बिताएको छु, सुरा सुन्दरीसँग मैले रात बिताएको छु, मेरो जीवन बिताएको छु। जीवनका बहुमूल्य 29 वर्ष मैले बिताएको छु। बाबु, मैले पनि तिमीले जस्तै दरबारभित्र रहेर बाहिरका सुख सुविधाको निरर्थकता अनुभव गरेको छु, तर म त्यतिमा रोकिनँ बाबु। म आत्महत्या गर्न गइनँ, मैले जीवनको अर्को पाटो खोतलेँ, जीवनभित्र रहेको अर्को सम्भावना खोतलेँ। म तिमीलाई सम्भावना खोतल्न मद्दत गर्छु। त जीवन एउटा सम्भावना रहेछ,
सबै सम्भावना नसकिन्जेलसम्म जीवनलाई अन्त्य गर्नु हुँदैन। जीवनमा खोजे गर्नुपर्छ। आफूभित्र निरन्तर ज्ञानको प्रकाश पठाउँदै आफूलाई खोतल्दै गर्नुपर्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।